भन्दाखेरि हामी पढाउँदैछौँ आज नयाँ सुसी ससेसको गाइज हेर्न सक्नुहुन्छ मेरो ब्लगमा। दाइ चाहिँ हाम्रो नयाँ स्टुडेन्ट गाइज। आकाशले चाहिँ भाडा धुँदैछन् होइन होइन एकदम रमाइलो है भाडा धुँदै बिचरा। सबले यिनलाई मात्रै काम लाउँछन् कि हाम्रो उसमा होइन सुसी क्लासमा चाहिँ सबले यिनलाई मात्रै प्रेसर गर्छन् बिचरा। एकदम सोझो छन् लुरु लुरु काम गर्छन् गाइज होइन। हाम्रो सुजनले चाहिँ होइन दाइलाई भात चलाउनु सिकाउँदैछन्। हाम्रो दाइ हेरिराख्नुपर्छ। त्यो चाहिँ तपाईँको कटअप भएको नभएको तपाईँले फिल पनि गर्न सक्नुहुन्छ कि चट्ट चट्ट आवाज आउँछ नि चुडिएको। ओके कटअप नभएछ क्या हो धेरै स्लाइस है। अब तपाईँको काटेर हजुरको अर्को झन् पातलो निस्किनु होइन अहिलेको भन्दा अलिक बाँकी मान्छे जस्तो मान्छे हजुर हजुर खोइ कटअप भएको छैन चलाउँदा यता सुन्नुहोस् त हेर्नुहोस् है। यो भयो नि यो थम्बले चाहिँ हामीले यहाँ होल्ड गर्यो हो। होल्ड गरिसकेपछि यसरी तान्नु न सेटल हेर्नुहोस् त पर्दैन त हजुर यो रेखा काट्नु पर्दैन हो। यी हेर्नु न कस्तो आवाज सुन्नुभयो यो चुडिएको यसरी स्याट्टा स्याट्टा कटअप गर्नु पऱ्यो कि नडराइकन। ल यो कटअप चाहिँ यसलाई गरिदिनुहोस् त होइन त्यहाँ कटअप गर्न सिकाएको हो त्यहाँ त उहाँले त स्लाइस त यो निकाल्नु भएको हो नि त। फेरि अहिलेको जस्तो खुट्टा र जुत्ताको स्टोरी आउँछ राम्रो भयो क्या मर्दाइको त गाईको त भइहाल्छ नि। यतिखेर तपाईँको यहाँ कटअप भएको रहेनछ नि त होइन यो पार्टिसन छुट्टिएन नि त कटअप गर्न आउँछ। ओके ओके ल हाम्रो बनेको छ किचनमा काटिन्छ काटिन्छ नि मरि गरेर ल नाइफलाई चाहिँ होल्ड गर्नुहोस् हाम्रो सनफ्लावर फर्मले एउटा मात्रै माथिबाट ट्याक्क जा यो पार्टिसनको बिचमा बिचमा पार्टिसनको बिचबाट यहाँ ट्याक्क यस्तो लाग्यो राम्रो भयो ल। यता राम्रो फिनिसिङ देखिएको छ कि यता देखिएको छ सनफ्लावर यसरी पहिला फिङ्गर्सले समाउँछ। गुड गुड जान त जाँदैछ बिस्तारै। ओके सबै राम्रो सबैको अन्त राम्रो भयो क्या हो राम्रो भयो कटअप गर्ने बेलामा यसरी छड्केको हो नि त तिम्रो होइन तिम्रो धन्नै यो त हामीले गार्निस गरेको यो रिङतिर गएको थियो कि सिधा कटअप गर्नु पऱ्यो छड्केको रहेछ नि त होइन। तर हाफ ह्यान्डमा चाहिँ कटअप गर्नु पऱ्यो। थोरै कटअप गऱ्यो नि तपाईँको रिममा झरिहाल्छ। तपाईँको त्यो लेमनको चाहिँ रिङ चाहिँ के हुनु पऱ्यो त हाफ ह्यान्ड कटअप चाहिँ बाङ्गो काटेको त्यसलाई क्ल्याप गरिदिनुहोस् त। हाम्रो सरले कस्तो राम्रो गार्निस गर्नुभयो हो। नेक्स्ट मेरोबाट ठुलो भएर चाहिँ यो बेला टाउको ठुलो भयो कि कस्तो नट एरिया होला के होला नि। हाम्रो सनफ्लावर पनि सकेको छ गाइज हेर्न सक्नुहुन्छ। यिनीहरू त आफै जस्तो बनायो क्या बुलेट यिनीहरूको चाहिँ राम्रो भयो गाइज होइन यिनको चाहिँ राम्रो भयो। ल हाम्रो टोनिसलाई क्ल्याप गरिदिनुहोस्। प्लिज मिट रबर
अलि ओके ल ब्युटिफुल गार्निस भयो ल हाम्रो विजयलाई क्ल्याप गरिदिनुहोस् ओके ल यसलाई चाहिँ हाइजिन ग्रुप हाम्रो हाइजिन ग्रुपमा चाहिँ हाम्रो सनफ्लावर सबैले बनाएको गाइस हेर्न सक्नुहुन्छ अहिले हाइजिन भइरहेको छ अनि मात्रै हाम्रो विजयजी न्यु स्टाइललाई नि भाडा भन्दा लगाइदिन्छन् अनि गाइस जेन्जी साइड ढुङ्गा उदाउँदै हुनुहुन्छ मनिषाले प्याज काट्दै एक्रे बन्द काट्दैछ हाम्रो आकाशले नि बन्द काट्दैछन् यसो जल चाहिँ गाजर चलाउँदै बसेको छ होइन गाइस मलाई चाहिँ हेरुवा खोकी लाएर अहिले म बोल्न सकेको छैन यसो जल चाहिँ गाजर खानु हेरिरहेको छ गाइस सालमोन होइन गाइस यसो सीमा हाल्ने सालमोन हामीले चाहिँ ससेस पुऱ्याउँदैछौँ काट्ने चाहिँ हाम्रो सुतल गाइस यसरी टुक्रो भयो पानी परेर आइस परेको थियो होइन गाइस हामीले चाहिँ यस्तो बनायौँ अघि चाहिँ आगो बलेको थियो अहिले गाइस आगो धेरै भएछ नि गाइस आगो धेरै भएर बन्द गरिदिएँ नि मैले हावा झन् पोलेर यसले गर्दा मलाई यो त हावा हो क्या हावा ऊ नाच्छ कसरी ऊ देखो न ये क्या कर रहे हिरुनी हो कि अरे तिनवटाले निचारेर नि हामीले चाहिँ यो पिन्नी हो होइन ससेसमा हाल्नलाई पिन्नी हो गाइस यिनीहरू चाहिँ प्याज र के हो यो लसुन काट्दैछन् सन्तोषजी हेर्दै हुनुहुन्छ गाइस मनिषा र आकाश चाहिँ होइन गाजर काट्दैछन् यो चाहिँ फिलिप्स भयो गाइस देखो न हाम्रो दाइले चाहिँ प्याज भाज्छ गाइस एक महीना का सैलरी एक दिन को सैलरी ल हाम्रो सुत्तरले चाहिँ एकदम घट पारेर ओहो सिपालु एकदम फेरि पोखेला है गाइस सिपालु भनेर अहिले मैतिर फाल्नेला हामीले चाहिँ यो बनाएर भ्यायौँ हेर त खाएको मान्छेले आएको यता यहाँ चोरहरू होइन उताबाट खाना आएको क्या होइन हामीले बनाएको सुसी खाना आएको यो चाहिँ मनिषा र आकाशले बनाउँदैछौँ हाम्रो दाइले काट्दै हुनुहुन्छ आकाशले पनि काट्दैछन् मनिषा बनाउँदैछ गाइस सुजलले चाहिँ एवगाड हाल्दैछन् माथि सक्यो दाइ हाम्रो फिलिङ्स यो चाहिँ मेरो प्लेटिङ हो होइन गाइज दाइले प्लेटिङ गर्दै हुनुहुन्छ हाम्रो सुजाले बनाउँदैछन् यो के बनाएको सबै भयो तर मेरो कटाइ हो र उरामा के होइन यो मेरो कटाइ भएन के कतै भएन पठै बिचरा सन्तोषी दाइ के भयो तपाईँलाई के को टेन्सन पऱ्यो है आज है के टेन्सन है मनिषाले खाँदैछ ससेज मिठो भात पनि सक्यो गाइस हेर्न सक्नुहुन्छ त्यो फालेको हामीले होइन आकाश के अरे चाहिँ नान बनाउन लाउनु भयो गाइस हिजो एक्लै चाहेर जानु पऱ्यो होइन हामीलाई अहिले सच्चो खानु भएन नान चाहिँ यसमा पाक्छ गाइस होइन तलबाट आगो आहा बोल क्यानो सुसी क्लास चाहिँ अब सकिनु लाग्यो गाइस होइन सब सफा गर्न लाग्यो हाइजिन गर्नुपर्छ कि हामीले होइन गरिसकेपछि त्यो आन्टी त पुरा खाइदिनु भएन र फिटिङ सुरको फालेको पनि खाइराख्नु भयो कि गाइस हेर्न सक्नुहुन्छ
हजुर हाम्रो मनिषाले भाडा धुँदैछ यति धेरै हाम्रो सन्तोष दाइले भाडा धुँदै हुनुहुन्छ मात्रै हुनुहुन्छ सकिसक्यो चाहिँ हामीले त सुसी बनाएर भ्याएँ होइन गाइज अब भाडा झस्काउने फोटो खिच्ने घरतिर लाउने गाइज पिज्जा बनाउँदैन भने गाइज हामी अब घर जान लाग्यो हाम्रो क्लास भ्यायो हाम्रो दाइले नान बनाउँदै हुनुहुन्छ गाइज मेरो घाँटी नि बस्यो होइन बिराम भएर